नमस्कार, म वीरेन्द्र जयसवाल। हजुरले वेलकम छ मैथमेटिक्स क्लास में। टुडे वी आर गोइंग टू डिस्कस अबाउट फोर्थ लेक्चर ऑफ परमुटेशन एंड कम्बिनेशन को बारे में। परमुटेशन एंड कम्बिनेशन को बारे में आज हामी डिस्कस गर्ने छौं, स्पेशली कम्बिनेशन को बारे में। यो भन्दा पहिला हामी तीनवटा लेक्चर में डिस्कस गरिसकेका छौं। फंडामेंटल काउंटिंग प्रिंसिपल को बारे में, के होता फंडामेंटल काउंटिंग प्रिंसिपल, यसबाट के फाइदा हुन्छ, सबै कुरा हामी डिस्कस गरेका छौं यो भन्दा पहिलाको भिडियोमा। त्यस्तै फैक्टोरियल एंड परमुटेशन को बारे में, फैक्टोरियल के हो, परमुटेशन के हो, यसको एउटा फर्मुला पनि हामी प्रूफ गरेका छौं। NPR = n फैक्टोरियल डिवाइड बाई n माइनस r फैक्टोरियल भनेर। र टाइप्स अफ परमुटेशन को बारे में यो तीनवटै भिडियोजहरु हेर्नु भएको छैन भने माथि आई बटनमा अवेलेबल छ, हेर्न सक्नुहुन्छ। आज हामी डिस्कस गर्ने छौं कम्बिनेशन को बारे में। के हो त कम्बिनेशन को बारे में? एक्चुअली कम्बिनेशन भनेको बेसिक मिनिङ हेर्ने भने कम्बिनेशन भनेको सिलेक्सन हो। कुनै पनि कुरालाई कसरी सिलेक्ट गर्न सकिन्छ, सिलेक्सन भनेको छनौट हो है। कसरी कुनै पनि कुरालाई सिलेक्ट गर्न सकिन्छ, दैट इज सेड टु बी कम्बिनेशन। अब सिलेक्सन फेरि कहाँनिर युज हुन्छ? हाम्रै डेली लाइफमा युज हुन्छ। हेरौं, जस्तै एउटा क्रिकेटको टिम बनाउनु पर्यो, एउटा क्लासबाट अथवा एउटा स्कुलबाट क्रिकेटको टिम बनाउनु पर्यो भने प्लेयर्सहरूलाई के गर्न पर्यो? सिलेक्ट गर्न पर्यो। सिलेक्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि कुनै पनि एउटा वेबाट सिलेक्ट गरिन्छ, दैट इज द कम्बिनेशन है। जस्तै टिम फर्मेसन, टिम फर्मेसन गर्ने पर्यो भने प्लेयर्सहरुको त्यहाँनिर सिलेक्सनको युज हुन्छ, दैट इज कम्बिनेशन। सेम तरिकाबाट क्वेशन सिलेक्सन, तपाई कुनै एक्जाम दिँदै हुनुहुन्छ, बोर्ड एक्जामिनेसन, कुनै पनि पेपरमा लेखेको हुन्छ अथवा कुनै कुनै पेपरमा लेखेको होला डू एनी 6 क्वेशन आउट अफ 10 क्वेशन, 10 वटा क्वेशन मध्ये कुनै 6 वटा क्वेशनहरु गर्नुहोस्। अब तपाईले 6 वटा क्वेशनहरु कसरी गर्नुहुन्छ? यस, यू विल सिलेक्ट आउट द क्वेशन। 10 वटा क्वेशन मध्ये तपाईले चोइस गर्दै क्वेशनहरु गर्नुहुन्छ, दैट इज कम्बिनेशन। तपाईले एक थरीबाट 6 वटा क्वेशन सल्भ गर्नुहुन्छ, तपाईको साथीले अर्को थरीको 6 वटा क्वेशन सल्भ गर्नुहुन्छ, तपाईको अर्को साथीले अर्को थरीबाट 6 वटा क्वेशन सिलेक्ट गरेर गर्नुहुन्छ, तपाईको आफ्नो चोइस, तपाईको साथीको आफ्नो चोइस, अर्को साथीको आफ्नो चोइस। वास्तवमा 10 वटा क्वेशनलाई 6 वटा क्वेशन सिलेक्ट गर्ने हो भने टोटल कतिवटा चोइस हुन सक्छ? दैट इज सेड टु बी कम्बिनेशन। टोटल चोइस, टोटल सिलेक्सन, टोटल कम्बिनेशन, बेसिक मिनिङ त्यही हो है। अर्को कुरा हाम्रो के हुन सक्छ भने हामी सोसाइटीमा बसिरहेछौं भने कमिटी फर्मेसन, बेला बेलामा यो चाहिँ सोसाइटीमा युज हुने वर्ड हो। कमिटी बनाउन पर्छ। कमिटी बनाउँदाखेरि सोसाइटीबाट हामी मेम्बर्सहरु सिलेक्ट गर्छौं है। महिलाबाट कति मेम्बर, पुरुषबाट कति मेम्बर, बालबाट कति मेम्बर, सिनियर सिटिजनबाट कति मेम्बर सिलेक्ट गरेर हामी कमिटी फर्मेसन गर्छौं। यिनी सबै कुरामा कम्बिनेसन भन्ने कुरा युज हुन्छ है। यो कम्बिनेसनको बेसिक मिनिङ भयो। अझै म एउटा एक्जाम्पल थ्रु चाहिँ क्लियर गर्दछु। सपोज 3 वटा लेटर हामीलाई गिभन छ, ए बी सी। यो 3 वटा लेटर मध्ये कसैले भन्यो यहाँबाट 2 वटा लेटरको कम्बिनेसन बनाऊ हैन, मेकिङ कम्बिनेसन अफ 2 लेटर्स। 2 वटा लेटरको कम्बिनेसन बनाउनु पर्यो। कसरी बनाउने कम्बिनेसन? दैट इज एउटा एबी पोसिबल होला है, अर्को बीसी पोसिबल होला, अर्को एसी पोसिबल होला। यो एउटा कम्बिनेसन, यो अर्को कम्बिनेसन, यो अर्को कम्बिनेसन, मीन्स 3 कम्बिनेशन्स आर पोसिबल। देयर आर 2 लेटर, दैट इज टोटल कम्बिनेसन इज इक्वल टू 3। 3 वटा लेटर मध्ये 2 वटा लेटरहरुको कम्बिनेसन बनाउन पर्यो भने 3 कम्बिनेशन्स आर पोसिबल है। यही निर मैले अब एउटा कुरा अझै जोड्ने छु परमुटेशन को बारेमा।
परमुटेसन भनेको के त? परमुटेसन भनेको एरेन्जमेन्ट हो है। यहाँबाट दुई दुईवटा लेटरहरू एरेन्ज गर्ने पर्यो भने है, द्याट इज एरेन्जिङ टू लेटर्स, दुई दुईवटा लेटरहरू एरेन्ज गर्ने पर्यो भने एरेन्जमेन्ट कस्तो देखिन्छ? एरेन्जमेन्ट भनेको के भन्दाखेरि लुक्स परिवर्तन हो। इलिमेन्टहरूको पोजिसनलाई परिवर्तन गरिदिने भने अलग किसिमको देखिन्छ, त्यो भनेको के हो? परमुटेसन हो। परमुटेसनले एरेन्जमेन्ट पनि भन्छ, एरेन्ज गर्ने पर्यो। सपोज एबी भनेको एउटा सिलेक्सन हो, एउटा कम्बिनेसन हो। एबीलाई यदि मैले बीए गराइदिएँ भने के हुन्छ? ए को ठाउँमा बी, बी को ठाउँमा ए आयो भने के हुन्छ? यसको एरेन्जमेन्ट फरक देखिन्छ। सो यो भनेको के हो? एउटा परमुटेसन हो। यो भनेको अर्को परमुटेसन हो। यहाँबाट सेम तरिकाबाट अर्को सिलेक्सन बीसी लिने भने के हुन्छ? बीसी यसले सीए गरिदिने भने यसको एरेन्जमेन्ट चेन्ज हुन्छ। सो दिस इज एनदर परमुटेसन एन्ड दिस इज एनदर परमुटेसन। सेम तरिकाबाट एसी चोइस गर्ने भने सीए गरिदिने भने के हुन्छ? लुक्स परिवर्तन हुन्छ। यो एउटा परमुटेसन, यो अर्को परमुटेसन। ओके, सो यो दुई दुईवटा लेटरहरू हामी सिलेक्ट गरियो, द्याट इज कम्बिनेसन। यिनीहरूको अर्डर परिवर्तन गरिदिने भने लुक्स परिवर्तन हुन्छ है, हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ, द्याट इज परमुटेसन। एबीलाई बीए गराउने भने एबी एक तरिको देखिन्छ, बीए अर्को तरिको देखिन्छ। यिनी सबै के हो? परमुटेसन हो। टोटल परमुटेसन कति भयो त? टोटल परमुटेसन इज इक्वल टू एउटा, दुईटा, तीनवटा, चारवटा, पाँचवटा, छवटा, 6 परमुटेसन्स आर पोसिबल देयर। सो जहिले पनि यहाँनिर के हुन्छ भन्दाखेरि परमुटेसनका कुरा गर्दाखेरि एरेन्जमेन्ट भन्ने हुन्छ। एरेन्जमेन्टमा अर्डरको इम्पोर्टेन्ट हुन्छ। अर्डरहरू चेन्ज गर्ने भने एरेन्जमेन्ट चेन्ज हुन्छ। कम्बिनेसन भनेको सिलेक्सन हो। सिलेक्सनमा अर्डरको भ्यालु हुँदैन। एबी भनेको एउटा सिलेक्सन हो, बीसी भनेको एउटा सिलेक्सन हो, एसी भनेको एउटा सिलेक्सन हो, बीए भने पनि उही सिलेक्सन हो है। राम श्याम, श्याम राम एउटै सिलेक्सन हो। तर हेर्दाखेरि राम र श्याम राखेर हेर्दा, श्याम र राम राखेर हेर्दाखेरि फरक देखिन्छ। सो जुन कुरा फरक देखिन्छ त्यो भनेको परमुटेसन हो। मासबाट चाहिँ सिलेक्ट आउट गर्ने कुरा जुन हुन्छ द्याट इज कम्बिनेसन हो है। अब यसको नोटेसनको बारेमा डिस्कस गरौँ है त। कम्बिनेसनलाई कसरी नोटेट गर्ने म मेटाउँछु, हेर्नु होला। नोटेसन n वटा अब्जेक्टबाट r वटा अब्जेक्टहरू सिलेक्ट गर्ने भने फ्रम n objects when r objects are taken out, then combination of r objects denoted by NCR अथवा क्यापिटल सी लेखेर ब्रेकेटमा n, r लेख्न सकिन्छ है। जस्तै अघिको इक्जाम्पलमा हामी गर्यौं, 3 वटा लेटर मध्ये 2 वटा लेटर सिलेक्ट गरिएको। n भनेको टोटल अब्जेक्ट्स, r भनेको कति वटा लेटरको हामी कम्बिनेसन बनाउने हो, द्याट इज r हो। यो नोटेसन हो NCR, n वटा अब्जेक्ट मध्ये r वटा अब्जेक्ट चोइस गर्ने, अथवा यसैलाई c ब्रेकेट n, r पनि लेख्न मिल्छ है। यो नोटेसनको बारेमा भयो। अब हामी यसको एउटा बहुत इम्पोर्टेन्ट थ्योरम छ जुन हामी 12 को एक्जामिनेसनमा पढिरहेका छौं भने धेरै पटक सोधेको
प्रब्लम हो, धेरै पटक सोधेको क्वेशन हो। यसको एउटा थ्योरम हामी हेर्न गइरहेका छौँ। हेरौँ है त थ्योरम के हो। नोटेसन फ्रम n different object when r objects are selected, then combination is denoted by NCR अथवा कैपिटल सी लेखेर ब्रैकेटमा n, r है। यो दुईवटा नोटेसनबाट कम्बिनेसन भन्ने कुरा डिनोट गरिन्छ। जस्तै इक्जाम्पलको लागि योभन्दा पहिला अघि हामी डिस्कस गरेका थियौँ फ्रम ABC selecting two लेटर्स, दुईवटा लेटरहरू सिलेक्ट गर्ने भने के हुन्छ, एबीसी भनेको टोटल लेटर भनेको कति हुन्छ, यहाँ 3 हुन्छ। टोटल लेटर इज इक्वल टू n इज इक्वल टू 3। ओके, सिलेक्टिङ सिलेक्शन लेटर r इज इक्वल टू 2। सो नोटेसन इसको के भयो, NCR यहाँ छ, दैट इज व्हाट वी कैन राइट NCR इज इक्वल टू 3C2 है। अब यो नोटेसन भयो, यसरी चाहिँ भ्यालु लेख्न सकिन्छ। यसको केही न केही भ्यालु त आउँछ, त्यसको बारेमा हामी एउटा फर्मुला डेराइभ गर्न गइरहेका छौँ एज अ थ्योरम। अनि त्यो थ्योरम धेरै इम्पोर्टेन्ट छ, धेरै पटक चाहिँ एक्जामिनेसनमा सोध्छ। बोर्ड एक्जामिनेसनहरुमा थ्योरेटिकल क्वेशन आउँछ भने त्यो फर्मुला प्रुभ गर्न धेरै पटक सोधिरहेको हुन्छ। के हो त त्यो फर्मुला? नाउ वी आर गोइङ टु डिस्कस अबाउट दैट। लेट्स सी थ्योरम। व्हेन r different objects are taken out of n objects, then total combinations is denoted by c bracket मा n, r अथवा NCR and given by NCR is equal to n factorial divided by n minus r factorial divided by r factorial. Also prove that NCR plus NCR minus 1 is equal to n plus 1 CR है। यो दुईवटा क्वेशन यसमा सोधिरहेको छ। लेट्स सी द प्रूफ है, यसको प्रूफ कस्तो हुन्छ। सबभन्दा पहिला हामी यो प्रूफ गर्छौं। जस्ट यो भन्दा पहिला कम्बिनेसन का कुरा गर्दाखेरि हामी के कुरा गरियो भन्दाखेरि कुनै अब्जेक्टहरुबाट केही अब्जेक्टहरु सिलेक्ट गर्दाखेरि त्यहाँनिर कम्बिनेसन को कुरा हुन्छ है। सो फ्रम n objects when r objects are selected, then total combination is equal to NCR हुन्छ। नोटेसन हो डिनोटेड बाई NCR, टोटल कम्बिनेसन है। अब कम्बिनेसन पछि के कुरा आउँछ भन्दाखेरि एरेन्जमेन्ट का कुरा आउँछ, परमुटेसन का कुरा आउँछ। एक्जाम्पलमा हामी कुरा गरियो, पहिला सिलेक्ट गरियो एबीसी बाट एबी बीसी एसी गरेर, फेरि एबी लाई एरेन्ज गरेर हेरियो एबी अनि बीए। सेम तरिकाबाट कुनै एउटा पार्टिकुलर सिलेक्सनमा इन एनी पार्टिकुलर सिलेक्सन
कुनै एउटा पार्टिकुलर सिलेक्सनमा कतिवटा अब्जेक्टहरू हुन्छ यहाँ आर वटा हामी अब्जेक्ट सिलेक्ट गर्दै है कम्बिनेसन बनाइरहेका छौं भने इन एनी पार्टिकुलर सिलेक्सन देयर आर अब्जेक्ट्स आर वटा अब्जेक्ट्सहरू छ यहाँ है र आर वटा अब्जेक्ट्सहरू छ भने आर वटा अब्जेक्ट्सहरूलाई कतिवटा वेबाट एरेन्ज गर्न सकिन्छ आर फैक्टोरियल वेजबाट आर वटा अब्जेक्टहरूलाई आर फैक्टोरियल वेजबाट हामी एरेन्ज गर्न सक्छौं यो फर्मुला हामी प्रुभ गरेका छौं परमुटेसन भन्ने भिडियोमा है सो आर अब्जेक्ट can be arranged in R factorial ways arrangement का कुराहरु आयो यहाँ R factorial अब एउटा सिलेक्सनमा R वटा वेजबाट एरेन्जमेन्ट गर्न सकिन्छ एउटा सिलेक्सन हो भने हामीसित टोटल सिलेक्सन कतिवटा छ टोटल कम्बिनेसन कतिवटा छ NCR वटा छ एउटामा आर फैक्टोरियल वेज हुन्छ भने क्लियर छ कुरा NCR कम्बिनेसन छ हामीसित NCR वटा कम्बिनेसनमा कतिवटा एरेन्जमेन्टहरु पोसिबल हुन्छ NCR इन्टु आर फैक्टोरियल वेज है देयरफोर यूनिटरी मेथड का कुरा छ यहाँ इन टोटल कम्बिनेसन total arrangements अथवा परमुटेसन एरेन्जमेन्ट भनेको परमुटेसन भनेको एउटै कुरा हो परमुटेसन इज इक्वल टु कति हुनेछ NCR इन्टु आर फैक्टोरियल आर अब्जेक्ट को चाहिँ हामीसित कम्बिनेसन छ एउटा कम्बिनेसनमा आर फैक्टोरियल वेजहरु हुन्छ परमुटेसनहरु एरेन्जमेन्टहरु र NCR वटा कम्बिनेसन छ भने NCR इन्टु आर फैक्टोरियल वेजहरु हुन्छ है एरेन्जमेन्टहरु पोसिबल हुन्छ सो टोटल परमुटेसन दैट इज टोटल परमुटेसन is equal to NCR into R factorial यो एउटा कुरा भयो है also we have अब हामीलाई के कुरा थाहा छ टोटल परमुटेसन is equal to NPR टोटल परमुटेसन भनेको त NPR हुन्छ n वटा अब्जेक्ट मध्ये r वटा अब्जेक्टहरु लिँदाखेरि जुन टोटल परमुटेसन हुन्छ त्यो के हुन्छ NPR हुन्छ अब यहाँबाट हामीले यो कुरा थाहा भयो तर कम्बिनेसनको वेबाट एरेन्ज गर्दै आउने भने टोटल परमुटेसन कति हुन्छ NCR इन्टु R फैक्टोरियल हुन्छ उसो भए यो दुईटा कुरा त एउटै हो यो दुईटा कुरा एउटै हो भने हाउ वी क्यान राइट इट है देयरफोर अब सिंपल को लागि तपाईहरु के लेख्न सक्नुहुन्छ दिस इज वन इक्वेसन यसलाई सेकेन्ड इक्वेसन लेख्न सक्नुहुन्छ दुईटा कुरा एउटै हो टोटल परमुटेसन हो दैट इज वी क्यान राइट NCR इन्टु R फैक्टोरियल इज इक्वल टु NPR हुन्छ र हामीले थाहा छ NPR भनेको के हुन्छ भन्दाखेरि NPR को फर्मुला के हुन्छ n फैक्टोरियल डिवाइड बाइ n माइनस R फैक्टोरियल हुन्छ उसो भए यो इज इक्वल टु यो भयो दैट इज व्हाट यू कैन राइट NCR इज इक्वल टु n फैक्टोरियल डिवाइड बाइ n माइनस R फैक्टोरियल इन्टु R फैक्टोरियल यताको R उता गरे के हुन्छ डिवाइड हुन्छ दिस इज आवर कंप्लीट प्रूफ अफ द फर्मुला सो NCR फर्मुला को प्रूफ n फैक्टोरियल डिवाइड बाइ n माइनस R फैक्टोरियल इन्टु R फैक्टोरियल हुन्छ यो पहिलो पार्ट हामी प्रूफ गर्यौं है अब
सेकेन्ड पार्ट यहाँ रहेको छ एनसीआर प्लस एनसीआर माइनस 1 इजिकल टू एन प्लस 1 कम्बिनेसन आर हुन्छ। यसको प्रुफ हामी हेरौँ है त। यो मैले मेटाउँछु, सार्नु भएको छैन भने पज गरेर सार्न सक्नुहुन्छ। नेक्स्ट पार्ट we have to prove this thing. To prove NCR plus NCR minus 1 is equal to N plus 1 CR है। यसमा दुईटा पार्ट छ LHS RHS। LHS को भ्यालु RHS को भ्यालु सित बराबर आयो भने यो फर्मुला प्रुभ हुन्छ है। सो लेट्स टेक LHS। LHS मा के छ NCR plus NCR minus 1 है। अघि हामी भर्खरै यो फर्मुला प्रुभ गरेका छौं। NCR भयो भने n फ्याक्टोरियल डिवाइड बाइ n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल हुन्छ। सो यसको ठाउँमा के लेख्न सकिन्छ n फ्याक्टोरियल डिवाइड बाइ n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल। सेम तरिकाबाट यहाँनिर लेख्न सकिन्छ n फ्याक्टोरियल डिवाइड बाइ n माइनस r फ्याक्टोरियल। r भनेको r माइनस 1 हो, यहाँ दिस माइनस दिस गर्ने हो, दैट इज n माइनस r माइनस 1 फ्याक्टोरियल इन्टु r माइनस 1 फ्याक्टोरियल। यही कुरालाई n फ्याक्टोरियल डिवाइड बाइ n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल लेख्न सकिन्छ प्लस n फ्याक्टोरियल डिवाइड बाइ अलिकति सिम्प्लिफाई गरौँ n माइनस r प्लस 1 हुन्छ। यो n माइनस r प्लस 1 फ्याक्टोरियल इन्टु r माइनस 1 फ्याक्टोरियल हुन्छ है। अझै यसले अलिकति सिम्प्लिफाई गर्दै जाउँ अनि कस्तो हुन्छ हेरौँ है त। यो माथिकोमा मेटाइदिन्छु सजिलो हुन्छ। यो लाइनलाई यहाँसम्म तानौँ है त। दिस इज इक्वल टू n फ्याक्टोरियल डिवाइड बाइ n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियललाई के लेख्न मिल्छ भने r इन्टु r माइनस 1 फ्याक्टोरियल। अब यो कसरी लेख्न मिल्छ भन्दाखेरि जस्तै यहाँ इक्जाम्पलको लागि 5 फ्याक्टोरियल छ भने 5 फ्याक्टोरियललाई के लेख्न मिल्छ 5 इन्टु 4 फ्याक्टोरियल। एउटा घटाएर फ्याक्टोरियल सिम्बल है सार्न सकिन्छ। त्यस्तै r फ्याक्टोरियल हो भने r इन्टु r माइनस 1 फ्याक्टोरियल लेख्न मिल्छ। त्यस्तै यो साइडमा के हुन्छ बचेको टर्म्स चाहिँ प्लस लेखेर तल लेखिदिन्छु n फ्याक्टोरियल डिवाइड बाइ यहाँ के छ n माइनस r प्लस 1 फ्याक्टोरियल हो। यसलाई n माइनस r प्लस 1 इन्टु n माइनस r फ्याक्टोरियल लेख्न मिल्छ n माइनस r फ्याक्टोरियल इन्टु r माइनस 1 फ्याक्टोरियल। ओके, यो फ्र्याक्सन र यो फ्र्याक्सनमा केही कुरा कमन देखिएको छ। के कमन छ त्यसले बाहिर निकालौँ। दिस इज इक्वल टू n फ्याक्टोरियल डिवाइड बाइ यो र यो चाहिँ कमन छ n माइनस r फ्याक्टोरियल इन्टु r माइनस 1 फ्याक्टोरियल। के कुरा बाँकी रह्यो त यहाँ के बाँकी रह्यो 1 डिवाइड बाइ r प्लस यहाँ के बाँकी रह्यो यो र यो बाहिर गयो 1 डिवाइड बाइ n माइनस r प्लस 1 बाँकी रह्यो है। दिस इज इक्वल टू क्यान बी रिटन n फ्याक्टोरियल डिवाइड बाइ n माइनस r फ्याक्टोरियल इन्टु r माइनस 1 फ्याक्टोरियल। अब यहाँनिर यसले सिम्प्लिफाई गर्ने भने के हुन्छ भन्दाखेरि n माइनस r प्लस 1 प्लस r डिवाइड बाइ r टाइम्स अफ n माइनस r प्लस 1 यो बाँकी रह्यो। अझै यसमा r एन्ड r वी क्यान क्यान्सल आउट है। अब के बाँकी रहन्छ हेरौँ। अब यहाँनिर के बाँकी रह्यो यहाँ n प्लस 1 बाँकी रह्यो इन्टु n फ्याक्टोरियल त्यही लेख्यौँ n प्लस 1 इन्टु n फ्याक्टोरियल। डिनोमिनेटरमा के बाँकी छ
n minus r plus 1 into n minus r factorial मिलाएर लेखिदिन्छु यहाँ n minus r plus 1 into n minus r factorial। त्यस्तै यो बाँकी टर्मको कम्बिनेसन मिलाउँदाखेरि r into r minus 1 factorial है। अब यो कुरालाई जस्तै 5 factorial लाई 5 into 4 factorial लेख्न मिल्छ भने 5 into 4 factorial हो भने 5 factorial पनि लेख्न पाइयो है। n plus 1 into n factorial हो भने ठुलोवालाको factorial लेख्न सकिन्छ। That is we can write n plus 1 factorial divide by तल चाहिँ n minus r plus 1 n minus r यो भन्दा एउटा यो धेरै छ उ सबै factorial यहाँ लेख्न सकिन्छ n minus r plus 1 factorial into यहाँनिर n minus r भन्दा r धेरै छ भने r factorial लेख्न पाइयो। अब यो जुन कुरा छ यो केही पनि होइन, यो भनेको के भन्दाखेरि यसको ओपनिङ फर्मुला हो है। यो फर्मुला प्रयोग गरेर ओपन गर्ने भने ठ्याक्कै यस्तै बन्छ। सो दिस क्यान बी रिटन एज, अथवा यही छोडेर यो फर्मुलाले ओपन गरेर बराबर पनि गर्न मिल्छ है। हियर यू क्यान लिभ। सो नाउ यू क्यान टेक RHS इज इक्वल टू n plus 1 कम्बिनेसन r, फर्मुला एप्लाई गरौँ n plus 1 factorial ओके डिवाइड बाई n plus 1 minus r factorial into r factorial भएन त यो र यो बराबर है। देयरफोर LHS इज इक्वल टू RHS प्रुभड। फाइनली चाहिँ यो इज इक्वल टू यो हुन्छ भन्ने कुरा प्रुभ भयो। LHS बाट हामी गर्यौं र RHS बाट गर्यौं, दुईटैबाट सेम रिजल्ट आइराछ। यसरी यो फर्मुला हामी प्रुभ गर्न सक्छौं र धेरै इम्पोर्टेन्ट छ यो फर्मुला, पटक पटक न्यूमेरिकल प्रब्लममा युज हुन्छ। अब हामी केही न्यूमेरिकल प्रब्लमहरु हेर्छौं। ओके लेट्स सी व्हाट आर द न्यूमेरिकल प्रब्लम्स। सार्नु होला, सार्नु भएको छैन भने पज गर्नु होला। आई एम गोइङ टु रफ नाउ। नाउ वी आर गोइङ टु सी न्यूमेरिकल प्रब्लम्स है। यहाँ तीनवटा न्यूमेरिकल मैले लेखेको छु। पहिलोमा छ इभ्यालुएट 9C4, यसको भ्यालु कति हुने। दोस्रोमा छ इभ्यालुएट 10C5 प्लस 10C4 है, यसको भ्यालु कति हुने। तेस्रोमा छ इफ NC2R इज इक्वल टू NC3R minus 1 देन फाइन्ड भ्यालु अफ R, यो केसमा R को भ्यालु कति हुने। न्यूमेरिकल सल्भ गर्नुभन्दा पहिला नोट लेखौं। नोट भनेको भर्खरै हामीले प्रुभ गरेको फर्मुलाहरु समराइज गरिदिन्छु मैले। फर्स्ट नम्बरमा हामी के प्रुभ गर्यो भन्दाखेरि NCR भयो भने के हुन्छ n फ्याक्टोरियल डिवाइड बाइ n minus r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल। सेकेन्ड नम्बरमा भर्खरै हामी प्रुभ गरेको फर्मुला हो NCR प्लस NCR minus 1 भयो भने के हुन्छ n plus 1CR हुन्छ। यो फर्मुला एकदम सिम्पल छ मेमोराइज गर्नको लागि। कसरी मेमोराइज गर्ने हेर्नु है त। दुईटा कम्बिनेसनको एडिसन यदि चाहिँ माथि बराबर छ n मेबी 10 10 5 5 है, र तल चाहिँ के छ भन्दाखेरि एउटा r minus 1 अर्को r, एउटामा धेरै एउटामा थोरै तर डिफरेन्स 1 ले हुने है। त्यो केसमा के हुन्छ भन्दाखेरि माथिल्लोमा एउटा प्लस हुन्छ, तल्लोमा दुईटा मध्ये जुन ठुलो हुन्छ त्यही लेख्ने हो। r minus 1 भन्दा r एउटा धेरै छ त्यही धेरैवाला लेख्ने हो। माथि एउटा बढाएर लेख्ने, तल धेरैवाला लेख्ने, यो याद गर्ने टेक्निक हो है। र तेस्रो पनि एउटा नोट हामी लेखौं इफ NCA इज इक्वल टू NCB भयो भने देन टु केसेस आर पोसिबल देयर। एउटा केस के हुन सक्छ भन्दाखेरि A इज इक्वल टू B, A इज इक्वल टू B इज पोसिबल देयर, और सेकेन्ड नम्बरमा A प्लस B इज इक्वल टू N हुन्छ। यी दुईटा मध्ये एउटा कन्डिसन होल्ड गर्नै पर्यो अथवा दुईटै होल्ड गर्न सक्छ है क्वेशन अनुसार। सो यो तीनवटा नोट एज अ समरी अफ कम्बिनेसन लेसन। नाउ लेट्स सी द न्यूमेरिकल कसरी सल्भ गर्ने हेरौँ है त। पहिलो न्यूमेरिकल रहेको छ फर्स्ट नम्बरमा यहाँ लेख्छु
9C4 इज इक्वल टू वाट? भर्खरै हामीले पढेको फर्मुला हो, त्यो फर्मुला एप्लाई गरौँ। वी हेभ NCR भयो भने के हुन्छ? n फ्याक्टोरियल डिवाइड बाई n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल। इट्स अल राइट। दिस इज इक्वल टू, अब हामीसित n को भ्यालु कति हो? 9, r को भ्यालु कति हो? 4। n को ठाउँमा 9 राखौँ, r को ठाउँमा 4 राखौँ, के हुन्छ? 9 फ्याक्टोरियल डिवाइड बाई 9 माइनस 4 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल। ओके, दिस क्यान बी रिटन एज 9 फ्याक्टोरियल डिवाइड बाई 9 माइनस 4 भनेको 5 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल। अब फ्याक्टोरियलको फन्डा के हो भन्दाखेरि फ्याक्टोरियल ओपन गर्दाखेरि एक एक घटाएर हामी लेख्न सक्छौँ। सो 9 लाई हामी के लेख्न सक्छौँ? 9 इन्टु 8 इन्टु 7 इन्टु 6 इन्टु 5। 5 तल रहेको हुनाले 5 फ्याक्टोरियलमा आएर रोक्न सकिन्छ। तल चाहिँ के छ? 5 फ्याक्टोरियल एज इट इज राखिदिने, 4 लाई ओपन गरिदिने। 4 इन्टु 3 इन्टु 2 इन्टु 1। यसबाट फाइदा के हुन्छ? 5 फ्याक्टोरियल वी क्यान क्यान्सल आउट है। अब यहाँ के बाँकी रह्यो त? बाँकी यहाँ रह्यो 9 इन्टु 8 इन्टु 7 इन्टु 6। तल चाहिँ के बाँकी रह्यो? 4 इन्टु, वी क्यान राइट 4 इन्टु 3 2 जा 6। अब यो 6 पनि क्यान्सल गर्न मिल्यो, 4 2 जा 8 गर्न पाइयो यहाँ है। के बाँकी रह्यो यहाँ? 9 इन्टु 2 इन्टु 7 है। अब 9 इन्टु 2 इन्टु 7 गर्दाखेरि टोटल भ्यालु कति हुन्छ? क्यालकुलेटर छ भने क्यालकुलेटरमा प्रेस गरेर हेर्न सक्नुहुन्छ। दिस इज इक्वल टु 126 हुन्छ। सो दिस इज द एन्सर अफ फर्स्ट क्वेसन। पहिलो क्वेसनको यो एन्सर हो। हेर्नु होला, केही नबुझेको छ भने कपीमा रफ गरेर हेर्न सक्नुहुन्छ। नाउ लेट्स सी क्वेसन नम्बर सेकेन्ड। क्वेसन नम्बर 2 मा के छ भने 10C5 प्लस 10C4 इज इक्वल टु वाट? यो कुरा फाइन्ड आउट गर्नुपर्ने हो है। सो सोलुसन 10C5 प्लस 10C4 दिस इज इक्वल टू क्यान बी रिटन एज, अघि हामी भर्खरै यहाँ नोटमा लेखेका छौँ, NCR प्लस NCR माइनस 1। माथिको दुईटा बराबर हुने, यहाँ दुईटा बराबर छ। तलको एउटा R अर्को R माइनस 1, एकले फरक हुने। एउटामा 4 छ अर्कोमा 5 छ। यो केसमा के गर्ने? सीधा सीधा C लेख्ने, माथिल्लोमा एउटा प्लस गर्ने। 10 को ठाउँमा कति आयो? 11। 10 प्लस 1 n प्लस 1। र तल्लोमा के लेख्ने भन्दाखेरि जुन ठुलो हुन्छ त्यही लेख्ने। 5 र 4 मा कुन ठुलो छ? 5। यस, वी क्यान राइट हियर 5। अब यो क्वेसन भनेको त पहिलो क्वेसन जस्तो हो। नाउ लेट्स अप्लाई द मेथड। दिस 11 फ्याक्टोरियल डिवाइड बाई 11 माइनस 5 फ्याक्टोरियल इन्टु 5 फ्याक्टोरियल। अगेन दिस वी क्यान ओपन एज अ फ्याक्टोरियल। दिस 11 फ्याक्टोरियल डिवाइड बाई 6 फ्याक्टोरियल इन्टु 5 फ्याक्टोरियल। ओके, this can be written as 11 into 10 into 9 into 8 into 7 into 6 factorial। किनभने 6 factorial बिलो छ, क्यान्सल गर्ने सजिलो हुन्छ। 6 factorial into 5 into 4 into 3 into 2 into 1। ओके, सो 6 factorial क्यान्सल आउट। माथि कति बस्यो? 11 into 10 into 9 into 8 into 7। तल कति बच्यो? 5 into 4 into 3 into 2 into 1। अब यो कुरालाई क्यालकुलेटरमा सल्भ गर्नु होला, हेर्न सक्नुहुन्छ कति आउँछ भन्दाखेरि 462। यो चाहिँ सेकेन्ड नम्बरको एन्सर हो। हेर्नुस्, केही गाह्रो छ भने रफ गरेर हेर्न सक्नुहुन्छ। नाउ वी आर गोइङ टु सी क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा के छ? इफ 9C2R इज इक्वल टू 9C3R माइनस 1 है, देन R इज इक्वल टू वाट? दैट द क्वेसन। अब हियर 9C2R इज इक्वल टू 9C3R माइनस 1 यो गिवन केस हो। नोट नंबर 3 हामी हेरौँ यहाँ। थर्ड नंबर नोट, NCA इज इक्वल टू NCB भयो भने के हुन्छ?
a plus b is equal to n, a is equal to b. Two cases are possible there. So we have either 9 र 9 बराबर छ, तलको जे भए पनि एउटा a अर्को b हो, यहाँबाट के लेख्न सकिन्छ, a is equal to b means 2r is equal to 3r minus 1, 2r is equal to 3r minus 1. यसले सिम्प्लिफाई गरौँ, के हुन्छ त 1 ले यता लिएर आउँ, 3r minus 2r, therefore 1 is equal to r. यो एउटा भ्यालु आयो, r को भ्यालु. और सेकेन्ड केसमा हामी के लेख्न सक्छौँ भन्दाखेरि 2r plus 3r minus 1 is equal to 9, a plus b is equal to n. तलको दुईटा मिलेर माथिल्लो बराबर हुन्छ. सो यो केसमा के हुन सक्छ, 2r plus 3r भनेको 5r is equal to 9 plus 1. So r is equal to 10 divided by 5. So this is equal to 2. Therefore r is equal to 2. दुईटैबाट भ्यालु पोसिबल भयो. Hence we can write r is equal to 1, 2. यो हाम्रो एन्सर हो. सो यसरी चाहिँ यो तीनवटा क्वेसन मैले सल्भ गरिदिएको छु. बाँकी क्वेसनहरू पनि हेर्नु होला बुकमा, एक्जामिनेसनहरूको बुकमा, र कुनै पनि इन्ट्रान्स एक्जामिनेसनहरूमा पनि धेरै क्वेसनहरू सोध्ने गरेको छ. भिडियो कस्तो लाग्यो हेर्नु होला, कमेन्ट गर्न नभुल्नु होला. अपकमिङ भिडियोमा हामी हेर्नेछौँ परमुटेसन र कम्बिनेसन लेसनको कुनै टफ अथवा इम्पोर्टेन्ट क्वेसनहरूको सोल्युसन हेर्नेछौँ. न्युमेरिकल प्रब्लमहरू स्पेसल्ली मैले गर्नेछु. म्याथ गर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्. थ्याङ्क यू भेरी मच फर वाचिङ द भिडियो.